प्रस्तुत छ 2081 साल श्रावण महिनाको 30 गते बुधबार तदनुसार 14 अगस्त सन् 2024 दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईँलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य, स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा 2 खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ब्रां ब्रीं ब्रौं सः। बुधाय नमः। ॐ नमश्चण्डिकायै प्रियङ्गुकलिकाश्यामं रूपेणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज श्रावण 30 गते तदनुसार 14 अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण शुक्ल नवमी र दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा अनुराधा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानह सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्मत 2081 साल श्रावण महिनाको 30 गते बुधबार, तदनुसार ईस्वी सम्मत 2024 अगस्त महिनाको 14 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। आजको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्रीपूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुल्लाथ्व नवमी तिथि बिहान 5:40 त्यसपछि दशमी तिथि, अनुराधा नक्षत्र बिहान 8:59 त्यसपछि ज्येष्ठा नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ, आयन र योग दिउँसो 2:10 त्यसपछि वैदृति योग, सुरुमा कौलकरण बिहान 5:40 त्यसपछि तैतिलकरण साँझ 5:53 अन्तिममा गरकरण, आनन्दादि योगमा सौम्य चन्द्रवर्ण रातो चन्द्र दिशा उत्तर योगिनी दिशा पूर्व बिहान 5:40 त्यसपछि उत्तर, बारसुल उत्तर बाण पञ्चक मध्ये मृत्युबाण बिहान 7:55 पछि, कालराहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। आज सूर्योदय बिहान 5:34 अनि सूर्यास्त साँझ 6:41। त्यस्तै चन्द्रोदय दिउँसो 1:26 अनि चन्द्रास्त मध्यरात्रिपछि 1:01। आज जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आज बिहान 8:59 ज्येष्ठा नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 12:08 1:46 यमघण्ट
बिहान 7:12 8:51 गुलिककाल बिहान 10:29 12:08 अनि कालबाड बेला बिहान 8:51 10:29 आज शुभकर्म प्रारम्भ गर्नका लागि लाभबाड बेलाको समय बिहान 5:34 7:12 अनि साँझ 5:03 8:03 आज बुधबार भएकाले अभिजित मुहूर्त शुभ समय मानिँदैन। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा बिहान 5:40 दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। भोलिको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँअनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्रादि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनुपूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा वृश्चिक राशिको चन्द्रमा छ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा कुम्भ राशिमा शनिश्चर, पञ्चम भावमा मीन राशिमा राहु, सातौँ भावमा वृष राशिमा मङ्गल र बृहस्पति, नवौँ भावमा कर्कट राशिमा सूर्य र बुध, दशम भावमा सिंह राशिमा शुक्र अनि एघारौँ भावमा कन्या राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि, मेष राशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ। तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। कर्मचारी वा जागिरका निमित्त पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन्छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। विदेशी प्रयोजनको काममा समस्त इच्छा र आकाङ्क्षाहरू पूर्ण हुने दिन हो। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। गृहिणीहरूका लागि कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेमी प्रेमिकाका निमित्त चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। विद्यार्थीहरूका लागि किताब प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले लेनदेनको विवाद छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। घमण्ड र रेस रागलाई थाती राखी होस राखेर व्यवहार गर्ने समय हो। भरपर्दो मान्छेले समेत झुक्याउन सक्छ। बाचा वा आश्वासनका पछि पछि कुद्नु हुँदैन। बल प्रदर्शन गर्ने वा तुचुक देखाउने कामबाट टाढा रहने दिन हो। मनले नमाने पनि काममा आफै खट्नुपर्ने समय छ, किनभने आज सहयोगी र नोकर चाकरको भर पर्दा काम पुरा हुन सक्दैन। स्वास्थ्य पक्षमा कमजोरी देखिन्छ। औषधोपचारमा समेत खर्च बढ्ने समय हो। हात हतियारको प्रयोग गर्दा, बाटो काट्दा वा सवारी साधन हाँक्दा सचेत हुनुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै मस्ती र आनन्दमा भुलिने समय हो। तर पनि नयाँ ज्ञान वा अनुभव प्राप्त हुने समय छ। प्रियजनसँगको भेटघाटले माहौल रङ्गीन बन्न सक्छ। विभिन्न सहयोग उपहार र प्रशंसा पाउन सकिनेछ। आफन्त र
परिवारजनको साथले नयाँ आशा पलाउनेछ। सुख दुःखमा साथिनेहरू प्रशस्तै भेटिनेछन्। कार्यक्षेत्रमा पनि खटेअनुसार लाभ लिन सकिनेछ। आमदानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन् मिहिनेतले। जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। व्यावसायिक यात्राको सम्भावना समेत देखिन्छ। प्रणय भावमा चन्द्र गोचर रहेकाले रामरमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यापार वा कारोबार गर्नका लागि कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। परदेशको बसाइ छ भने अथक परिश्रम गर्दा समेत इच्छाएको ठोस परिणाम नपाउन सकिन्छ। तर पनि प्रयास गरेमा केही न केही लाभ हुने दिन हो। गृहिणीहरूका लागि प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिन्छ। जीवनसाथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्नेछ। प्रेम जीवनमा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समयापन गर्ने वा कुनै समारोहमा एकसाथ छरिकुने अवसर मिल्नेछ। छात्रछात्राको कुरा गर्ने हो भने जागरूकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क साथ, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राधा कृष्ण भ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज आफ्नो कार्य सम्पादनबाट अधिकतम सन्तुष्टि हासिल गर्ने समय हो। दिमाग स्वस्थ र मन हलुका हुने हुँदा आज तपाईँको मुड राम्रो रहनेछ। धार्मिक वा पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा गतिरोध समाप्त हुनेछ। अवरुद्ध काम पुनः सुचारू गर्न सकिनेछ। जीवनसाथी वा बालबच्चाको खुसीका लागि कुनै महँगो वस्तुको किनमेल हुन सक्छ। स्थिर सम्पत्ति वा सेयर बजारमा गरेको लगानीले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। खाँचो परेका व्यक्तिको सहयोग गर्दा इज्जत र प्रतिष्ठा बढ्नेछ। तर आज घमण्ड र दिदीपन त्यागेर अघि बढ्नुहोला। छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्। तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यवसायीहरूका लागि कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। नोकरी गर्नेका लागि कामको बोझ बढ्नेछ। तथापि हरेक क्रियाकलापमा हतार गर्नु हुँदैन। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा गरेको मिहिनेत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम प्रसङ्गको कुरा गर्दा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आइपरेका चुनौती र परीक्षाहरूमा खर उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ अब अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रिम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज निर्णय क्षमता र बुद्धिको सही उपयोगले सजिलै गन्तव्यमा पुग्न सकिनेछ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी भइनेछ। साख कायम हुने र फाइदा बटुल्ने दिन हो। पुराना समस्या छन् भने पनि साथीभाइको सहसहयोगमा ती समस्या सुल्झाउन सकिन्छ। घरायसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। जीवनमा साँच्चै सफल बन्न चाहनुहुन्छ भने कुनै पनि चुनौती र समस्याको स्रोत पहिल्याउनुभन्दा पनि तिनलाई निराकरण गर्ने वा समाधान गर्ने प्रयास गर्नुपर्छ। आफ्ना इच्छा र कल्पनालाई साकार बनाउन थप ज्ञान र अनुभवको खाँचो पर्न सक्छ। विद्यास्थानमा चन्द्रमा रहेकाले सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ।
हाकेताकेका काम भन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापारीको कुरा गर्दा सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित भन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। जागिरेको कुरा गर्दा बुद्धिको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। वैदेशिक प्रयोजनका काममा कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ हाकिम वा गुरुजनसँगको सम्बन्धमा नकारात्मकता देखिनेछ। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाके ताकेका काम पनि सम्पन्न हुने समय हो। प्रेम जीवनमा इच्छा पुरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जोड्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपट गर्नुहोला, भविष्यमा काम लाग्नेछ। आजका लागि शुभ रङ रातो वा हरियो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्याले सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यापारीको कुरा गर्दा कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। कर्मचारी वा जागिरका निमित्त घरिघरि मन अशान्त भइजै लाग्नेछ, तर एक्लै बसेर घुरिनुभन्दा तामिलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। विदेशी प्रयोजनको काममा साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्नेछन्। अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन, अत व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेमी प्रेमिकाका निमित्त लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय हो। तथापि घर परिवार र सङ्गीसाथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मिहिनेतको उत्कृष्ट नतिजा मिल्नेछ, तर पनि गेम र इन्टरनेटमा झुमिने हुँदा पढाइ बिथोलिन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले विगतको घटना वा क्रियाकलापले तनावमा वृद्धि गर्न सक्छ। तर तिनलाई विगतकै पोल्टामा लुकाएर कार्यक्षेत्रमा सक्रिय हुनु ठिक हुन्छ। दिनलाई बलियो बनाउन दायित्व र जिम्मेवारीका बिचमा तालमेल मिलाउनु पर्छ। एकापसमा कुराकानी गर्नु, हाँस्नु र हँसाउनु आजका लागि महत्त्वपूर्ण ठहरिनेछन्। सामर्थ्य र कमजोरीका बारेमा चिन्तन मनन गरी अघि बढेमा लाभ पाइनेछ। अझ वैदेशिक प्रयोजनको काम र दौडधुप गर्नुपर्ने पेसाबाट केही न केही लाभ हुनेछ। सानोतिनो समस्या देखाउँदै चिकित्सक कहाँ धाउन पनि सक्नुहुन्छ। रोग ठुलो नभए पनि मन त्यसै आतिन सक्छ। आजका लागि शुभ रङ सिम्रिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः भद्रकालियै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। आर्थिक धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मिहिनेत गरेमा ठुलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकाङ्क्षा पुरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नुपर्ने समय हो। पराक्रम स्थानमा चन्द्र गोचर रहेकाले सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारबाटको कुरा गर्दा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ।
बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। परदेशको बसाइ छ भने सिनियर स्टाफ वा कुनै प्रभावशाली व्यक्तिसित सामिप्य बढ्ने, नयाँ कुरो सिक्न पाइने तथा आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुने समय छ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो माइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सङ्गी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मेहनतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बिचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आसमारेको कुनै वस्तु वा गुमेको धन फिर्ता आउने समय हो। आर्थिक ऐसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता बढ्न सक्छ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। टाढाको यात्राबाट लाभ हुनेछ। त्यस्तै सेयर कारोबार वा कुनै दिगो फाइदा हुने काममा पनि लगानी बढाउन सकिनेछ। परिवारजन र करकुटुम्बका बिचमा सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ अनि स्वादिलो र मिठो भोजन प्राप्तिको समय छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापारिक प्रयोजनको काममा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फैलाउने क्रममा मोटै रकम खर्च हुनेछ। नोकरी गर्नका लागि कार्यक्षमताको प्रदर्शन गर्दै धनमान र प्रतिष्ठा कमाउने समय हो। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र रमाउन पाउने दिन हो, तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुन्छ। गृहिणीहरूका लागि मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुनै कुराले तपाईँले एक्लो र खिन्न बनाउन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनु ठिक हुनेछ। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज प्रतिष्ठा प्राप्त गर्नुका साथै आम्दानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तिर्सना जाग्नेछ। मोज मजा खानपान र वस्त्रभूषणका लागि धनव्यय गर्न सकिन्छ। एकापसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा गरिनेछ। गुमेको पद प्रतिष्ठा र साग जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अत परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तानेर कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यापार वा कारोबार गर्नका लागि उधारमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। जागिरको कुरा गर्दा व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा गर्दै नगरेको र थोरै सहभागिता जनाएको कुनै काममा फस्न सक्ने समय छ, अथवा कुनै झुटो आक्षेप बेहोर्नु पर्ने वा झगडा हुने दिन हो। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो बन्नेछ। प्रेम जीवनमा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। तर जिद र हटलाई त्याग्नुहोला,
नत्र ससाना कुरामा विवाद हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मन मिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम ढुवानी वा यातायात वा मार्केटिङमा राम्रो छ, तर काम आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। कर्मचारी वा जागिरका निमित्त कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय छ, तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। विदेशी प्रयोजनको काममा आमदानीको मात्रा बढ्नुका साथै प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रामा समेत वृद्धि हुने सुन्दर दिन छ। गृहिणीहरूका लागि व्यस्तता र दौडधुपमा समय बित्नेछ। उता व्यवहार बढ्ने दिन भएकाले ताला साँचो र राखन धरनमा पनि सावधानी र सतर्कता अपनाउने समय हो। प्रेमी प्रेमिकाका निमित्त छलछाम र हेलचिक्राई नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्याप्राप्ति वा पठन पाठनको क्षेत्रमा मनको हर्ट र कुण्ठामा भुलिने समय छ। तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नुपर्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन, त्यसैले नचाहिँदो कुरामा अल्मलिने तथा मनमा भएर त्रासको निवास हुन सक्ने कमजोर दिन छ। अधैर्यता र चिडचिडेपना बढ्नेछ, साथै अशान्तिको वातावरण पनि बन्न सक्छ। धनको व्यवस्थापन र सुरक्षामा तत्त्वचित्त हुनुपर्दछ, किनकि ऋण सापटीमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा पुग्न सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो, होस राखेर काम गर्नुहोला। परदेशीहरू राम्रो मैलोमा भुलिनेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज दिगो फाइदाका लागि लगानी बढाउन सकिने राम्रो दिन छ। जग्गा जमिन वा सेयर कारोबारमा रुचि छ भने अघि बढेमा लाभ हुनेछ। प्रयास गर्दा आमदानीको नयाँ स्रोत फेला पर्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ। कामधन्दाबाट सन्तुष्टि मिल्ने दिन हो। आयस्रोत बढ्नाले इच्छाएको कुनै क्षेत्रमा खर्च समेत बढ्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् वा परिवर्जनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइ बहिनीको क्रियाकलापले हर्षित भइनेछ। समग्रतामा भन्नुपर्दा कमाइले व्यवस्थापन गर्न अनुकूल दिन देखिन्छ। राज्य स्थानमा चन्द्रगोचर रहेकाले नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बिचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय आएको छ। व्यापारीको कुरा गर्दा सरकारी ठेकापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सर सामग्री, खानपिनका सुक्खा सामग्री, घर गहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। कार्यक्षेत्रमा प्रशासनिक कामकाजमा सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। परदेशको बसाइ छ भने आर्थिक जोखिम भएको दिन हो। बोलीमा समेत कटुता देखिनेछ। चेलीबेटी वा घर परिवारको खाँचो टाढ्न केही धन रकमको आवश्यकता पर्न सक्छ। गृहिणीहरूका लागि व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कति घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्। यसबाट तपाईँको निराश जीवन स्वस्थ बन्न सक्छ। प्रेम जीवनमा मानसिक सन्तुष्टिको समय हो, तथापि आज कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। विद्यार्थीहरूका लागि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मिहिनेत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ
वा अचानक यात्रामा जानु छ भने ओम गङ्गा धराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राजनीति गर्नेका लागि आज कर्म सिद्धिको समय हो। त्यस्तै सामान्य जनका निमित्त समेत कर्म प्राप्तिको समय भएकाले बढी आमदानी भित्राउने दिन हो। गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ। समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। घर परिवारमा देखिएका खरखाँचो टार्नुका साथै बचत गर्न सकिनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। कर्म प्राप्तिका लागि गरेको तयारीले भविष्यमा शुभ फल प्रदान गर्नेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको सहयोग मिल्नेछ भने घरमा मानिजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। दशौँ भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यापारीको कुरा गर्दा कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। नोकरी गर्नका लागि सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना विकसित हुन सक्छ। कामको बोझ बढ्नेछ। गृहिणीहरूका लागि सुख शान्ति र आनन्दकै वातावरण रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय हो, नत्र कता कता मनमुटाव सिर्जना हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा अल्मलिनुपर्ने समय छ। तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने मिहिनेत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्नुहोस्। रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज अरूको सफलता र उपलब्धि देखेर वा उसको प्रशंसा गरेर आनन्दित भइने समय हो। धनार्जनका दृष्टिले राम्रो समय देखिन्छ। तर कमाएको केही अंश दानपुण्य वा परोपकारी काममा खर्च गर्न सकिन्छ, जसबाट मानसिक शान्ति प्राप्त हुनेछ। नजिकैको कुनै आफन्तले आज तपाईँसम्म आफ्नो मनको बह सुनाउन सक्छन्। उक्त समयमा आफ्नो विचार र धारणालाई प्रस्ट्याउने अवसर पाइनेछ, जसबाट आफूलाई हलुका र शान्त भएको अनुभूति हुनेछ। कुनै काम विशेषले कार्यक्षेत्रबाट बाहिरिनु पर्ने हुन्छ, तर तपाईँको अनुपस्थितिमा समेत सबै काम सुचारू रूपमा चलिरहनेछ। भाग्यस्थानमा चन्द्रमा रहेकाले भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो। जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापार बट्टाको कुरा गर्दा व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सदाझै फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। जागिरीको कुरा गर्दा अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नु पर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक प्रयोजनका काममा मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हो। गृहिणीहरूका लागि धर्मकर्म वा परोपकारी काममा खट्नु पर्नेछ। समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठसठुस बढ्ने समय हो। प्रेम जीवनमा मन हलुका र चङ्का हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति
निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टाहरू नाश हुन्छन् भने न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।